हेलो एभ्रीवान, वेलकम अगेन इन आवर भिडियो. ओके, ल यो भिडियोमा चाहिँ हामीले अब ग्रिन केमिस्ट्री, जुन हाम्रो बिएससी फोर्थ इयरको भोल्युम वानको अर्ग्यानिक केमिस्ट्रीमा छ है, सो यसबाट सर्ट क्वेसन आउँछ. एकदमै इम्पोर्टेन्ट टपिक छ सर्ट क्वेसनको लागि, सो यसको बारेमा आज डिस्कस गरौँ है. त सो ग्रिन केमिस्ट्री भनेको के हो पहिला सुरुमा बुझौँ. यो एउटा ग्रिन केमिस्ट्रीको नयाँ अप्रोच हो साथीहरू. यो चाहिँ के हो त भन्दाखेरि, हाम्रो अर्ग्यानिक केमिस्ट्रीमा जुन सिन्थेसिस हुन्छ, त्यो सिन्थेसिसहरूलाई चाहिँ विदाउट वेस्टेज, विदाउट केमिकल हजार्ड निक्लिने गरी, होइन, कुनै पनि त्यस्तो के भन्छ भन्दाखेरि वेस्टहरू ननिक्लिने गरी सेफ वेमा कसरी अर्ग्यानिक सिन्थेसिस गर्ने भन्ने टपिकमा चाहिँ यो ग्रिन केमिस्ट्री निक्लेको हो. ओके, ल यसलाई अलिकति डिफाइन गरौँ है. त सो यो चाहिँ के हो त भन्दाखेरि, एन अप्रोच to design and manufacture and use of chemical products, है. सो केमिकल प्रडक्ट्सहरूको डिजाइन गर्ने, म्यानुफ्याक्चर गर्ने र त्यसलाई कसरी युज गर्ने, केमिकल प्रडक्ट्सलाई चाहिँ युज गर्ने, टु इन्टेन्सनल्ली रिड्युस or eliminate chemical hazard, होइन. सो यस यो एउटा अप्रोचलाई चाहिँ हामीले ग्रिन केमिस्ट्री भनेर भन्छौँ. ओके, अनि त्यसपछि अब यो जुन ग्रिन केमिस्ट्रीले चाहिँ के गर्छ त भन्दाखेरि, हाम्रो एउटा सस्टेनेबल इन्भाइरोमेन्टको चाहिँ डिजाइन गर्छ कि, होइन. यसले कसरी गर्छ भन्दाखेरि, अब सिन्थेटिक मेथडहरू डिजाइन गर्ने भयो, जसले चाहिँ सेफ, जुन चाहिँ सेफ हुन्छ, होइन, जसले चाहिँ के गर्छ भन्दाखेरि अनसेफ प्रडक्टहरूको प्रडक्सनलाई मिनिमाइज गर्छ, होइन. अनि त्यसपछि केमिकल जुन सिन्थेसिस गरेछ अथवा केमिकल प्रोसेसेसहरू छ त्यसको इफिसियन्सी चाहिँ एकदमै बढाउँछ भने त्यसलाई हामीले ग्रिन केमिस्ट्री भन्छौँ है. अनि मेनली अब हाम्रो यो टपिकमा इम्पोर्टेन्ट के छ भन्दाखेरि, फाउन्डेसन अथवा पिलर अफ ग्रिन केमिस्ट्री, यो एकदमै इम्पोर्टेन्ट छ. यही यसैबाट क्वेसनहरू चाहिँ धेरै आइरहेको हुन्छ है त साथीहरू. ल अब यसमा टोटल 12 पिलरहरू छ, एकदमै इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट. यसमा हामी एक एकवटा गरेर डिस्कस गरौँ है. त फर्स्ट नम्बरमा के छ भन्दाखेरि, हाम्रो फर्स्ट नम्बरमा छ प्रिभेन्ट वेस्ट. हाम्रो त यो उसमै छ, आइसक्यो होइन, डेफिनेसनमै. सो यसमा हामीले अलिकति म एक्सप्लेनेसन नै लेख्दै लेख्दै जान्छु. सो इट इज बेटर टु प्रिभेन्ट वेस्ट रादर देन to treat it after it has been created, होइन. भनेको मिनिङ के हो, प्रिभेन्सन इज बेटर देन क्योर भने जस्तै. पहिल्यै सुरुमा प्रिभेन्ट गर्यो भने पछि बनिसकेपछि त्यसलाई किन फेरि गर्नु पर्यो, ट्रिट गर्नु पर्यो, होइन. सो सेकेन्ड स्टेपमा के छ, एटोम इकोनोमी. अब यो भनेको के हो त भन्दाखेरि, त्यस्तो सिन्थेटिक मेथडहरू डिजाइन गर्नु पऱ्यो, त्यसले चाहिँ के गर्छ त भन्दाखेरि, सबै मटेरियलहरू चाहिँ त्यो सिन्थेसिसमा चाहिँ युज होस् कि, कुनै पनि वेस्टेज नजाओस् भन्ने कुरा छ यहाँनिर है. त सो कुरा त एउटै नै हो, भयो भने सिन्थेटिक मेथड्स सुड बी डिजाइन टु म्याक्सिमाइज द युज अफ अल materials in process of final product synthesis, है. फाइनल प्रडक्ट सिन्थेसिस हुने बेलामा चाहिँ सबै मटेरियलहरू चाहिँ के हुनु पऱ्यो त, त्यहाँनिर युज अफ अल मटेरियल भयो भने त्यसलाई हामी भन्छौँ एटम इकोनोमी, है. र थर्ड नम्बरमा के छ, लेस हजार्डस केमिकल सिन्थेसिस. लेस हजार्डस भनेको के हो भन्दाखेरि, के हुनु पऱ्यो भन्दाखेरि, सिन्थेटिक मेथडहरू चाहिँ यसरी डिजाइन गर्नु पऱ्यो कि तिनीहरूले कुनै पनि नो टोक्सिक इफेक्ट अन ह्युमन हेल्थ है एन्ड इन्भाइरोमेन्ट. त्यस्तो हुनु पऱ्यो यो मेथड चाहिँ, त्यस इन्भाइरोमेन्टमा पनि ह्युमन हेल्थमा पनि त्यस्तो टक्सिसिटी त्यसले चाहिँ दिनु भएन, होइन. र फोर नम्बरमा के छ त भन्दाखेरि, डिजाइनिङ सेफर केमिकल्स. के छ त साथीहरू,
डिजाइनिङ सेफर केमिकल्स 4 नम्बर है त। सो यो के छ भन्दाखेरि त्यस्तो यस्तो केमिकलहरू डिजाइन गर्नु पऱ्यो जसको चाहिँ हाई इफिसियन्सी र लो सुड बी टु केमिकल्सहरूको के हुनु पऱ्यो सुड बी हाई एफिसियन्सी एन्ड लो टक्सिसिटी हुनु पऱ्यो है। त्यस्तो खालको केमिकलहरू चाहिँ के गर्नु पऱ्यो त हामीले डिजाइन गर्नु पऱ्यो ग्रिन केमिस्ट्रीलाई अप्लाई गर्नुको लागि। अर्को के छ भन्दाखेरि सेफर सल्भेन्ट्स एन्ड अक्सिलरिज। ओके सो सेफर सल्भेन्ट्स एन्ड अक्सिलरिज भनेको के हो त भन्दाखेरि अक्सिलरी सब्सटेन्सहरू जस्तै अब सेपरेटिङ सेपरेट गर्ने एजेन्ट भयो होइन, अक्सिलरीमा के पर्छ सेपरेसन सेपरेटिङ एजेन्टहरू एजेन्ट होइन, अनि त्यसपछि क्याटलिस्टहरू पर्छ। ओके सो यस्ता क्याटलिस्टहरू चाहिँ के हो के हुनुपर्छ त भन्दाखेरि अलिकति सेफ हुनुपर्छ होइन, त्यसलाई चाहिँ हामीले अभोइड गर्नु पऱ्यो, अब हाल्न नपरे त झनै राम्रो होइन। अनि त्यसपछि यदि यसलाई चाहिँ म सुड बी अभोइडेबल भनेर लेख्नु पऱ्यो पहिला सुरुमा, सुड बी अभोइडेबल, सकिए त अभोइड गर्नु पऱ्यो, नसके इफ अनअभोइडेबल अनअभोइडेबल के गर्नु पऱ्यो त भन्दाखेरि लेस हजार्डियस अथवा नन हजार्डियस नन हजार्डियस सल्भेन्ट्सहरू चाहिँ युज गर्नु पऱ्यो है त, नन हजार्डियस युज गर्नु पऱ्यो। 5 नम्बरमा यो भयो भने 6 नम्बरमा जाउँ अब हामी। 6 नम्बरमा के छ त भन्दाखेरि हाम्रो डिजाइन फर एनर्जी एफिसियन्सी है। सो एनर्जी एफिसियन्सी भनेको के हो त भन्दाखेरि त्यो जुन अर्ग्यानिक सिन्थेसिस गर्नको लागि जति एनर्जी चाहिन्छ नि त्यो चाहिँ एकदमै कम हुनु पऱ्यो कि है, लेस एनर्जी सुड बी युज भनेको एनर्जीको कन्जम्पसन चाहिँ एकदमै मिनिमाइज गर्यो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ है त। जस्तो सिन्थेटिक मेथडहरूमा चाहिँ के हुनु पऱ्यो त लो टेम्परेचरमा लो प्रेसरमा गर्न सकियो भने लेस एनर्जी भने त्यही त हो, के हो त लो टेम्परेचर लो प्रेसर होइन, त्यो चाहिँ अलिकति प्रिफर हुन्छ। ओके त्यसलाई भन्छ डिजाइनिङ अफ इनर्जी एफिसियन्सी भनेको त्यही हो। 7 नम्बरमा के छ त भन्दाखेरि युज अफ रिन्युएबल फिडस्टक्स है, के गर्नु पऱ्यो रिन्युएबल भनेको के हो त र मटेरियलहरू जुन हामीले युज गर्दाखेरि फिडस्टक भनेको के हो र मटेरियल, त्यो चाहिँ रिन्युएबल हुनु पऱ्यो होइन, भनेको इकोनोमिकल्ली पनि पाउनु पऱ्यो र अब त्यसलाई फेरि पछि डिप्लिट भयो भने त खतम हुन्छ, त्यही भएर डिप्लिट नहुने खालका रिन्युएबल फिडस्टकहरू हामीले हाल्नु पऱ्यो है त। पहिला तपाईँहरूले यहाँनिर लेख्न सक्नुहुन्छ अलिकति आफ्नै ल्याङ्ग्वेजमा। अर्को 8 नम्बरमा के छ त भन्दाखेरि यसमा रिड्युस डेरिभेटिभ्स, जस्तै कुनै पनि अर्ग्यानिक सिन्थेसिस गर्दाखेरि डिफ्रेन्ट टाइपको डेरिभेटाइजेसन हुन्छ होइन, ब्लकिङ ग्रुपहरूले गर्दाखेरि अथवा कुनै फङ्सनल ग्रुपमा मोडिफिकेसन हुन्छ, हामीले अब अर्ग्यानिक सिन्थेसिसमै प्रोटेक्सन डिप्रोटेक्सन पढिसक्यौँ होइन, हो त्यस्तोलाई चाहिँ के गर्नुपर्छ त डेरिभेटिभ प्रोडक्ट डेरिभेटाइजेसन डेरिभेटाइजेसन जुन चाहिँ डेरिभेटिभ बन्ने प्रोसेस हो सुड बी के गर्नु पऱ्यो त भन्दाखेरि एक्सक्लुडेड होइन, यो प्रोसेस चाहिँ नभएको एकदमै राम्रो होइन। अब यसमा के हुन्छ भन्दाखेरि यसलाई अभोइड कसरी गर्न सकिन्छ भने यहाँ हाम्रो यसलाई अभोइड गर्ने तरिका छ, यसलाई चाहिँ मल्टी स्टेप सिन्थेसिसलाई चाहिँ के गर्ने त सिन्थेसिस सुड बी अभोइडेड होइन, मल्टी स्टेप सिन्थेसिसलाई हामीले अभोइड गर्न सक्यो भनेदेखि चाहिँ डेरिभेटिभहरू बन्ने चान्स कम हुन्छ है। अब 9 नम्बरमा के छ त भन्दाखेरि हाम्रो क्याटालाइसिस, क्याटालाइसिस भनेर थाहा छ त्यो चाहिँ तपाईँहरूलाई कुनै पनि रियाक्सनको रेटलाई अल्टर गर्ने जुन प्रोसेस हुन्छ बाई युजिङ क्याटालिस्ट होइन। सो क्याटालाइटिक एजेन्टहरूलाई चाहिँ हामीले के गर्नु पऱ्यो त स्मल अमाउन्टमा युज गर्ने, स्मल अमाउन्टमा क्याटालाइटिक युज उहरूलाई युज गर्ने, अनि यिनीहरू चाहिँ रियुजेबल भयो भने अझै राम्रो होइन, तेल तिनीहरूलाई युज गर्नुपर्छ। अब यो चाहिँ के हो त यो चाहिँ हाम्रो युज गर्नु पऱ्यो होइन, अनि अभोइड कसो गर्नु पऱ्यो भन्दाखेरि चाहिँ लार्जर अमाउन्टको अनि त्यसपछि नन रिन्युएबल खालको क्याटालिस्टहरूलाई चाहिँ के गर्नु पऱ्यो त अभोइड गर्नु पऱ्यो होइन। अर्को के छ त भन्दाखेरि हाम्रो क्याटालाइसिस पछि कति नम्बर भयो 9 10 नम्बर है यो एट लेखेको छु मैले। ल अब यसमा के गर्नु पऱ्यो भने डिग्रेडेबल डिजाइन बनाउनु पऱ्यो, भनेको त्यो अब नेचरमा आयो भने पनि के गर्नु पऱ्यो केमिकल प्रडक्टहरू चाहिँ इन प्रोडक्टहरू चाहिँ इन्ड अफ इन्ड तिनीहरूको फङ्सन सकिसक्यो भने पनि तिनीहरूले के गर्नु पऱ्यो त डु नट पर्सिस्ट इन
इन्भाइरोमेन्ट होइन, तिनीहरूलाई इन्भाइरोमेन्टमा बस्न दिनु भएन, तिनीहरू चाहिँ के गर्नु पऱ्यो त ब्रेक डाउन पनि हुनु भएन है, डोन्ट ब्रेक डाउन इन्टु स्मलर पार्टिकल्स। ओके, त्यसमा ब्रेक डाउन भयो भने नि फेरि जस्तै माइक्रो प्लास्टिक, प्लास्टिकहरू ब्रेक डाउन भएर माइक्रो प्लास्टिक बनिरहेको छ भने यो एकदमै नराम्रो कुरा हो होइन, प्लास्टिक प्लास्टिकमै डिग्रेड हुने भइरहेको है, त्यो राम्रो हुन्थ्यो भनेपछि ग्रिन केमिस्ट्रीको लागि डिग्रेडेबल पनि हुन पर्यो। र अर्को 11 नम्बरमा छ हाम्रो के त भन्दाखेरि पोल्युसन रिडक्सन, पोल्युसन रिडक्सन होइन। सो रियल टाइम एनालाइसिस गरेर पोल्युसन रिडक्सन गर्नु पऱ्यो, यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि त्यो हामीले बनाएको जुन मेथड छ तिनीहरू चाहिँ एकदमै सेफ हुनु पऱ्यो, त्यसबाट नो पोल्युटेन्टहरू कुनै पनि प्रड्युस नहुने हुनु पऱ्यो होइन। अनि त्यसपछि यसमा चाहिँ लङ टर्म र सर्ट टर्म, लङ र सर्ट टर्म कन्सिक्वेन्सेस जुन हुन्छ त्यसले त्यो मेथडले त्यो मेथडलाई चाहिँ के गर्नु पऱ्यो त रियल टाइमबाट मोनिटर गर्दै जानु पऱ्यो होइन। इन कोर्स अफ टाइम त्यो जुन मेथडबाट चाहिँ लङ टर्म सर्ट टर्म कन्सिक्वेन्सेसहरू बढ्दै जान सक्छ अथवा जे पनि त्यो चेन्ज हुनसक्छ, त्यही भएर एनालाइटिकल टेक्नोलोजीहरू लाएर चाहिँ पोल्युसन रिडक्सन बाई रियल टाइम गर्नुपर्छ, रियल टाइम चाहिँ हुनु पऱ्यो होइन। सो फर्स्टमा इनिसिएट गर्दा त त्यो पोल्युसन दिँदै नदिने हुनु पऱ्यो। र ट्युबवेल हाम्रो लास्टमा के छ त भन्दाखेरि इनहेरेन्टली सेफर केमिस्ट्री फर एक्सिडेन्ट प्रिभेन्सन भन्ने छ है त। सो यसले के भन्छ, यसले भन्दाखेरि चाहिँ हाम्रो डेन्जरस सब्सटेन्सहरू अथवा डेन्जरस केमिकलहरू हाम्रो जुन अर्ग्यानिक मेथड हुन्छ, अर्ग्यानिक सिन्थेसिसको मेथड हुन्छ, त्यस्तैखेर चाहिँ त्यो डेन्जरस केमिकलहरू अथवा डेन्जरस सब्सटेन्सहरूलाई चाहिँ के गर्नुपर्छ त एकदमै मिनिमाइज गर्नुपर्छ। र त्यो त्यसले के मिनिमाइज गर्छ भन्दाखेरि एक्सिडेन्टहरू अनि त्यसपछि ग्यासहरू रिलिज हुन्छ त्यसबाट हो कि, यदि डेन्जर युज गरेन भने ग्यासहरू रिलिज हुँदैन, एक्सप्लोजन हुन सक्दै हुँदैन होइन, अनि फायर्सहरू हुँदैन। हो यस्तोलाई चाहिँ के गर्नु पर्यो त एक्सिडेन्ट प्रिभेन्सनको लागि चाहिँ के गर्नु पर्यो त इनहेरेन्टली सेफर केमिस्ट्री अप्नाउनु पर्यो है त। सो यथियो हाम्रो 12 पिल्लरहरू। जस्तै म तपाईँलाई एउटा एटम इकोनोमीको इक्जाम्पल दिन्छु है त। सो एटम इकोनोमी हामीले जुन पढाएको थियौँ इकोनोमी, यसको इक्जाम्पलमा के छ भन्दाखेरि जस्तै हामीले एउटा इथाइलिन यो छ होइन, अब यो इथिन हो, यो यसलाई चाहिँ हामीले यदि हेलोजन कुनै हाल्यो भने यसको सबै एटमहरू चाहिँ के हुन्छ त यहाँनिर यसरी चाहिँ एप्लाई हुन्छ है, भनेको चाहिँ यो एडिसन भयो नि त, एडिसन रियाक्सन भयो। अनि यहाँ के भयो अर्को कुरा भने 100% चाहिँ सबै एटम इकोनोम एक एटम इफिसियन्सी भयो भनेको सबै, कुनै पनि यहाँ साइड प्रडक्ट बनाएको छैन, कुनै वेस्ट प्रडक्ट भनेको छैन ओके होइन। जस्तै अर्को एउटा हेर्नु त, सो यसबाट यसको नै रिएरेन्जमेन्ट भएर यदि हाम्रो NH2CO NH2 भन्न सक्छु होइन, ल हेर्नु। सो यस्तो बन्यो भने यो पनि के भयो त यो रिएरेन्जमेन्ट भयो, रिएरेन्जमेन्ट भएर यहाँको कुनै पनि यहाँनिर वेस्ट नो वेस्ट नो वेस्ट भएपछि यो एटम इकोनोमी भयो होइन। सो यसरी अर्को कुरा तपाईँहरूलाई एउटा म इक्जाम्पल दिन्छु, रियाक्सन तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तै आइबुप्रोफिन हामीले जुन खान्छौँ, सो आइबुप्रोफिनको सिन्थेसिस गर्ने बेलामा पहिला सुरुमा के थियो भन्दाखेरि यसमा चाहिँ प्रोसेसबाट चाहिँ 6 स्टेपको थियो यो होइन। अनि त्यसपछि पछि के भयो त भन्दा बुट्सले नै, बुट्स अनि 3 हेचेस र क्लिनेज भन्ने सिलिनेज भन्ने साइन्टिस्टहरूले चाहिँ के गर्यो भन्दाखेरि यो 6 स्टेपको सिन्थेसिस मेथडलाई 3 स्टेपमै ल्याइदिए होइन। र 3 स्टेपमा ल्याउँदाखेरि चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ 80% एटम इकोनोमिक इफिसियन्सी यसले दियो कि, ठिक छ। भनेपछि यहाँनिर वेस्टेज चाहिँ कम भयो, यसमा चाहिँ अलिकति धेरै नै इकोनोमिक थियो, यसमा चाहिँ 50 to 60 मात्रै थियो एटम इकोनोमी भने यसले चाहिँ 80% थियो। मैले मल्टी स्टेपलाई उ गर्नुपर्छ, रिड्युस गर्नुपर्छ होइन, एलिमिनेट गर्नुपर्छ, अभोइड गर्नुपर्छ भनेको थिएँ नि। सो यो त्यसमा एकदमै राम्रो इक्जाम्पल हो आइबुप्रोफिनको, तपाईँहरूले रियाक्सन चाहिँ आफूले हेर्न सक्नुहुन्छ है त। सो मेनली ग्रिन केमिस्ट्रीको कुरा के हो भने एटम इकोनोमी हुनु पऱ्यो, पोल्युटेन्ट कम गर्नु पऱ्यो, हाम्रो अर्ग्यानिक सिन्थेसिसले लङ टर्ममा कन्सिक्वेन्सेस गराउनु भएन, डिग्रेड हुनु भएन होइन, कुनै एक्सिडेन्टहरूलाई कभर गर्ने खालको त्यस्तो केमिकलहरू हामीले त्यो चाहिँ डिटरमाइन गर्नु पऱ्यो भन्ने नै यो ग्रिन केमिस्ट्रीको कुरा हो। सो हामीले यति आज ग्रिन केमिस्ट्रीको बारेमा कुरा गऱ्यौँ है त। सो अहिलेको लागि यति नै। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन, कुन चाहिँ भिडियो तपाईँहरूलाई बिएससी फोर्थ इयरमा मेनली कुन चाहिँ चाहिरहेको छ अहिलेलाई भनेर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र मन पऱ्यो भने एक लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। ओके ल, थ्याङ्क यू।